कृत्रिम गर्भाधान कृत्रिम तरिकाबाट पशु गर्भाधान गराई उन्नत नस्लका पाडा बाछा जन्माउने एउटा सरल प्रविधि हो। कृत्रिम गर्भाधान एकदमै सतर्कताका साथ उच्च प्रविधि अपनाई उन्नत नस्लका राँगो साँडेद्वारा वीर्य सङ्कलन गरी तालिम प्राप्त पशु कार्यकर्ताद्वारा पुर्याइने एउटा सफल सेवा हो। हाम्रो पशुपक्षीहरूको कतिपय गुण धेरै राम्रो छ, जस्तो रोगसँग प्रतिरोध गर्ने क्षमता र स्थानीय आहारमा उत्पादन दिने र जीवित रहने क्षमता राम्रो भए तापनि उत्पादकत्वको हिसाबले चाहिँ हाम्रो पशुपक्षीहरू को उत्पादन कम छ र बच्चामा के हुन्छ भने आमाबाट आधा गुण र बाबुबाट आधा गुण आउँछ र त्यसैले हाम्रो स्थानीय कम उत्पादन हुने तर धेरै राम्रो गुण हुने पशुपक्षीको नस्ल सुधार गरेर उनीहरूको राम्रो गुणलाई पनि यथावत राख्ने र उत्पादकत्व वृद्धि गर्ने एउटा प्रविधिको रूपमा कृत्रिम गर्भाधान चाहिँ विश्वभरि नै सफल मानिएको प्रविधि हो। नेपालमा कृत्रिम गर्भाधान प्रविधि 2017-18 सालबाटै सुरु भएको हो। सुरुमा तरल वीर्यद्वारा कृत्रिम गर्भाधान सुरु भयो भने 2025-26 सालबाट जमेको वीर्यको प्रयोग हुन थालेको हो र 2037-38 सालमा नेपालमै जमेको वीर्य उत्पादन कार्य सुरु भयो। पशु विभागको पशु उत्पादन निर्देशनालय अन्तर्गतको एउटा राष्ट्रिय पशु प्रजनन केन्द्र छ, जसले यो जमेको वीर्य उत्पादन राँगो र साँडेको जमेको वीर्य उत्पादन गर्छ भने दुईवटा पशु प्रजनन कार्यालयहरू छन्, एउटा लाहानमा र एउटा नेपालगञ्जमा। त दुईवटा पशु प्रजनन कार्यालय र पशु प्रजनन केन्द्रले तीनवटा अफिस मिलेर विशेष गरेर वीर्य उत्पादन गर्ने र उत्पादित वीर्यलाई जिल्ला पशु सेवा कार्यालयहरूमा सम्म पुर्याउने र त्यो वीर्य संरक्षणको लागि आवश्यक पर्ने तरल नाइट्रोजन उत्पादन गर्ने या खरिद गरेर जिल्ला पशु सेवा कार्यालयहरूसम्म पुर्याउने काम गर्छन् र फिल्डमा गएर कृषकको घर दैलोमा कृत्रिम गर्भाधान सेवा पुर्याउने काम चाहिँ जिल्ला पशु सेवा कार्यालयहरूले गर्छन्। कृत्रिम गर्भाधान कार्यमा सरकारी क्षेत्र मात्र होइन, निजी क्षेत्र पनि संलग्न रहेको छ। तराई र मध्य पहाडका 38 जिल्लामा हाल 147 सरकारी र 22 निजी गरी 169 कृत्रिम गर्भाधान केन्द्रबाट वार्षिक 60,000 पशुहरूमा कृत्रिम गर्भाधान भइरहेको छ। कृत्रिम गर्भाधानको लागि सबभन्दा पहिला उन्नत नस्लका राँगो साँडेको छनौट गरिन्छ। यसरी छनौट गर्दा आमा बाबु तथा बाजे बजैको गुण र पाडा बाछाको गुणलाई समेत आधार मानिन्छ। यो राष्ट्रिय पशु प्रजनन केन्द्रले स्थानीय छनौट वा भारतबाट आयात गरिएका साँडे तथा राँगोलाई वीर्य उत्पादनमा प्रयोग गर्दै आएको छ। यी साँडे राँगोलाई नियमित स्वास्थ्य परीक्षण गरी स्वस्थ वातावरणमा हुर्काई राखिएका छन्। भनिन्छ भाले चाहिँ आधा बथान हो भनिन्छ र त्यसमा पनि हामीले एउटा राँगो अथवा एउटा साँडे हाम्रो केन्द्रमा पालेपछि त्यसको करिब करिब 2 वर्ष उमेर आसपासमा हामी वीर्य सङ्कलन सुरु गर्छौँ र त्यसको उमेर बढीमा 8 वर्ष 9 वर्षको उमेर हुँदासम्म हामी त्यसबाट वीर्य सङ्कलन गर्छौँ। यस प्रकारले एउटा राँगो या साँडेको उत्पादनशील उमेर भनेको लगभग 6 वर्ष हुन्छ र एउटा राँगो या साँडे प्राकृतिक अवस्थामा जस्तो गाई भैँसीमा लाग्दा अनुभवले के देखाउँछ भने सरदर 1 वर्षमा 150 गाई अथवा भैँसीमा बाली लाग्न सक्छ, हाम्रो भौगोलिक बनावट इत्यादिले गर्दा। भने कृत्रिम गर्भाधान प्रविधिमा चाहिँ हामीले एउटा राँगो अथवा एउटा साँडेबाट वर्षमा 10,000 डोजभन्दा बढी सिमेनहरू वीर्य उत्पादन गर्छौँ र त्यो किसिमले 6 वर्षको उत्पादनशील उमेरमा अवधिमा एउटा राँगो या साँडेबाट हामीले कम्तीमा पनि 60,000 डोजसम्म वीर्य उत्पादन गरेर 60,000 गाईमा कृत्रिम गर्भाधान गर्न सक्छौँ। त्यसैले जुन राम्रो जातको साँडे थियो, यो मैले अर्को उसमा पो भने होइन, राम्रो जातको साँडे थियो जसले प्राकृतिक गर्भाधानको माध्यमबाट जम्मा 6 वर्षको अवधिमा 6.9 भनौँ न 900-1000 गाईलाई बाली लाग्न सक्थ्यो भने कृत्रिम गर्भाधानको माध्यमबाट चाहिँ त्यसले 50,000 60,000 गाईमा बाली लाग्न सक्छ कम्तीमा पनि। यो एउटा पार्ट भयो।
र अब यी निश्चय नै के हुनु पर्यो भने एकदम छिटो नस्ल सुधार गर्न लागि यी राँगो साँडेहरू उच्च गुणस्तरको हुनु पर्यो र त्यसको लागि हाम्रो दुईटा तरिकाले हामीले अहिले राँगो साँडेको आपूर्ति गरिरहेका छौँ। एउटा त स्थानीय छनौट गर्ने, जस्तो त्यो राँगो या साँडेको आमा र बाबुको, बाजे र बजेको गुण हेर्ने र त्यो राँगो साँडेको शारीरिक अवस्था हेर्ने अनि त्यसको अन्य गुणहरू हेरेर स्थानीय छनौट गरेर ल्याउँछौँ भने अनि भारतबाट त्यसको रेकर्डहरूको र अन्य अभिलेखहरूको आधारमा भारतबाट छानेर ल्याएर पनि हामीले वीर्य सङ्कलनमा प्रयोग गरिरहेका छौँ। राँगो साँडेको उमेर र स्वास्थ्यको अवस्था हेरी हप्तामा 1 देखि 2 पटकसम्म वीर्य सङ्कलन गरिन्छ। वीर्य सङ्कलनको लागि कृत्रिम योनिको प्रयोग गरिन्छ। पानीद्वारा उपयुक्त तापक्रम, हावाद्वारा उपयुक्त दबावमा राखिएका यस्ता कृत्रिम योनिहरू उच्च प्रविधिद्वारा स्वच्छ र सफा राखिएका हुन्छन्। सङ्कलित वीर्यको तत्कालै परीक्षण गरिन्छ। वीर्यको मात्रा, रङ, बाक्लोपना आँखाले देख्न सकिने जति आँखाले हेरेर परीक्षण हुन्छ भने आँखाले नदेख्ने जति सूक्ष्मदर्शक यन्त्रको सहयोगले हेर्ने गरिन्छ। यो सूक्ष्मदर्शक यन्त्रबाट वीर्यमा भएका शुक्रकीटहरूको सामूहिक चाल, शुक्रकीटहरूको सामान्य असामान्य अवस्था, मृत वा जीवित के स्थिति छ हेर्ने गरिन्छ। राम्रो 1 मिलिलिटर वीर्यमा 3 अरब शुक्रकीट हुनुपर्दछ। वीर्यमा शुक्रकीट बढाउन सिमेन एक्सटेन्डर प्रयोग गरिन्छ, जसले शुक्रकीटको आयु पनि बढाउँछ। सिमेन एक्सटेन्डरको लागि एन्टिबायोटिक, कार्बोहाइड्रेट, बफर, अन्डाको पहेँलो भाग, ग्लिसिरोल आदि प्रयोग गरिन्छ। राष्ट्रिय पशु प्रजनन केन्द्रले हाल 0.5 मिलिलिटरको स्ट्रमा वीर्य उत्पादन गरिरहेको छ, जसमा लगभग 3 करोड शुक्रकीटहरू हुन्छन्। यी स्ट्रहरू उच्च प्रविधिद्वारा उत्पादन गरिएका हुन्छन्। अत्यधिक चिसोमा पनि नफुट्ने गुण यसमा रहेको छ। प्रत्येक राँगो वा साँडेको अभिलेख दुरुस्त राख्न यी स्ट्रहरूमा वीर्य भर्नु पहिले नै ब्याच नम्बर, राँगो साँडेको नाम, नम्बर, प्रयोगशालाको नाम समेत उल्लेख गर्नुपर्दछ। यसरी स्ट्र छाप्ने काम भएपछि मेसिनको प्रयोगले वीर्य भर्ने काम गरिन्छ। स्ट्रमा वीर्य भरेपछि स्ट्रको खुल्ला भागलाई पोलिफिनेल पाउडरद्वारा बन्द गर्ने काम गरिन्छ। वीर्य उत्पादनको एक महत्त्वपूर्ण भाग वीर्यलाई जमाउनु हो। स्ट्रमा भरेको वीर्यलाई तरल नाइट्रोजनको बाफमा चिसो बनाउँदै लगिन्छ र वीर्य जमी सुसुप्त अवस्थामा पुग्दछ। यस कार्यमा समय र तापक्रम नमिलेमा शुक्रकीटहरू मर्ने भएकोले निकै होसियारीपूर्वक गर्नुपर्दछ। 5 डिग्री सेल्सियसमा राखिएको वीर्यलाई -196 डिग्री सेल्सियस तापक्रम हुने तरल नाइट्रोजन ग्यासको बाफमा बिस्तारै बिस्तारै सम्पर्कमा ल्याई वीर्यलाई जमाउने काम गरिन्छ। लगभग 7 मिनेटपछि स्ट्रमा रहेका शुक्रकीटहरू सुसुप्त अवस्थामा पुग्दछन्। वीर्य जमिसकेपछि शुक्रकीटको अवस्था हेर्न वीर्यलाई सक्रिय पारी सूक्ष्मदर्शक यन्त्रद्वारा परीक्षण गरिन्छ र राम्रोलाई राखिन्छ र नराम्रोलाई फ्याँक्ने काम गरिन्छ। यसको लागि वीर्ययुक्त स्ट्रलाई 37 डिग्री सेल्सियस तापक्रम भएको पानीमा 15 सेकेन्ड जति डुबाइन्छ। यसरी सक्रिय पारेको शुक्रकीटको चाल 40% भन्दा कम भएमा कम गुणस्तरको मानिन्छ। वीर्य प्रयोगशालाको मापदण्ड अनुरूप पाइएमा तरल नाइट्रोजनमा डुबाएर स्ट्रलाई भण्डारण गरिन्छ। यसरी तरल नाइट्रोजनमा राखेको वीर्य वर्षौंसम्म पनि सुसुप्त अवस्थामा रहने हुन्छ। यसलाई चाहिएको बेलामा झिकेर कृत्रिम गर्भाधानको लागि प्रयोग गर्न सकिन्छ। हाम्रो प्रयोगशालामा हाल 70,000 डोज वार्षिक वीर्य उत्पादन गरिरहेका छौँ
र 70,000 डोज वार्षिक बिर्य उत्पादन गर्दा प्रति डोज 24-25 रुपियाँ जति हाम्रो उत्पादन खर्च त बिर्यको मात्रै छ। त्यसपछि त्यसलाई संरक्षण गर्न चाहिने तरल नाइट्रोजन जुन छ त्यो हाल महिनामा हाम्रो सरदर 38 जिल्लामा चाहिने सञ्चालन गर्ने कार्यक्रमको लागि 5000 लिटर तरल नाइट्रोजन चाहिन्छ भने 3000 लिटर जति हाम्रो प्लान्टहरूबाट उत्पादन गर्छौँ र 2000 लिटर निजी क्षेत्रबाट 65 रुपियाँ प्रति लिटरको दरले खरिद गरिरहेका छौँ। र यो तरल नाइट्रोजन खरिद गर्ने, बिर्य उत्पादन गर्ने अनि बिर्य र तरल नाइट्रोजनलाई जिल्ला पशु सेवा कार्यालय या कृत्रिम गर्भाधान केन्द्रसम्म पुर्याउने खर्च जोड्दा त यो अब महँगो नै छ। तर पनि किसानको लागि के छ भने यसमा यो खर्च श्रीपाँचको सरकारले बिहोरेर किसानले जिल्ला पशु सेवा कार्यालय या कृत्रिम गर्भाधान केन्द्रमा आफ्नो गाई भैँसी ल्याएर कृत्रिम गर्भाधान गराउँदा खालि बिर्यको मात्रै 25 रुपियाँ राजस्व उसले अहिले दिनुपर्छ र बाँकी खर्चहरू श्रीपाँच सरकारले बिहोर्ने गरेको छ। नेपालमा वर्षेनी हुने गरेको 60,000 कृत्रिम गर्भाधानबाट 30,000 पाडा पाडी बाछा बाछी उत्पादन हुने गरेको छ। यसरी कृत्रिम गर्भाधानबाट जन्मने बाछी तथा पाडीहरू दुध उत्पादनको लागि निकै महत्त्वपूर्ण मानिन्छन्। अब कृत्रिम गर्भाधानको एउटा त कम खर्चमा राँगो साँडे पाल्न नपर्ने र कम खर्चमा बढी उत्पादकत्व हुने पशु उत्पन्न आफ्नो फार्ममा पशु जन्माउन सकिने एउटा सजिलो र कम खर्चिलो प्रविधि भए हुनाले यसलाई अपनाऊ जुन भन्न चाहन्छु। र यसको अब फाइदा भन्ने कुरामा एउटा त अब प्राविधिकहरूको सेवा उपलब्ध छ अनि दोस्रो कुरो अब प्राकृतिक गर्भाधानमा जस्तो राँगो साँडेबाट अथवा एउटा गाईबाट अर्को गाईमा सर्ने रोगहरूबाट यसबाट रोगहरूको बचावट हुन्छ कृत्रिम गर्भाधानमा र अब कम खर्चिलो सजिलो प्रविधि भए हुनाले यसलाई अपनाउन र श्रीपाँच सरकारले यसमा जति लगानी गरेको छ यसलाई त्यो अनुपातमा कृषकबाट ग्रहण नभइराखेको अवस्थामा यसलाई विस्तार गर्नुपर्छ भन्ने